यस्ता यस्ता अग्ला दानव र दैत्य राक्षसहरू तपाईँहरू पक्कै पनि कुनै न कुनै मुभीमा हेर्नु भएको छ होला। तर के तपाईँहरू रियल लाइफमा यस्ता अग्ला मान्छेहरू हेर्नु भएको छ? यदि छैन भने हामीहरू तपाईँमा आज यस्तै मान्छेलाईसँग भेट गराउनेछु जो कि अग्ला मात्र होइन, नेपालका अग्ला मात्र होइन, विश्वको तेस्रो स्थान अगोट्न सफल भएका छन्, वर्ल्ड रेकर्ड बनाउन सकेछ, वर्ल्ड रेकर्डमा नाम राख्न सकेछ। आज त्यस्तै मान्छेसँग तपाईँहरूलाई भेट गराउन गइरहेको छु। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आफ्नो नेपाली युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी नेपालकै टलेस्ट म्यान, इट मिन्स जो कि वर्ल्ड रेकर्डमा थर्ड नम्बरमा तेस्रो स्थानमा नाम राख्न सफल भएको छन्, तपाईँहरूलाई स्योर हेर्नुपर्ने यो भिडियो रहेछ, किनकि नेपालबाट कसैले वर्ल्ड रेकर्ड बनाएका छन्। र तपाईँहरूलाई यो भिडियो पुरा हेर्नु होला र तपाईँहरूलाई यो च्यानलमा सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकन पनि दबाउनु, किनकि म यस्तै खालका भिडियोहरू तपाईँमा आज लिएर आइबस्छु। र भिडियो कस्तो लाग्यो भने कमेन्ट गर्न नबिर्सिनु होला। सो विदाउट डिलेइङ लेट्स बिगिन। राजन अधिकारी 2057 सालमा देशभरि भएका छनौटबाट नेपालकै अग्लो व्यक्ति घोषित भएका छ। 7 फिट 3 इन्च उचाइ रहेका राजन अधिकारी विश्वको तेस्रो अग्लो व्यक्ति रहेछन्। विश्वको अग्लो टर्कीमा सुल्तान नाम गरेका व्यक्ति रहेछन् भने दोस्रो चिनमा, र तेस्रो चाहिँ नेपालकै राजन अधिकारी रहेछन्। उनी 12 वर्षको उमेरदेखि आफू अग्लो भएका महसुस गरे। त्यो बेला उनको हाइट 6.5 फिट जति थियो। उनका परिवारमा पहिले हजुरबुवा चाहिँ अग्ला थिए, अहिले चाहिँ उनी मात्र अग्ला रहेछ। उनी चाहिँ बेअर्बन भिडिसी वार्ड नम्बर 6 मोरङका हुन्। उनले एसियाका अधिकांश देशहरू भ्रमण गरेका छन्, जसमध्ये पाकिस्तान, थाइल्यान्ड, सिङ्गापुर, बङ्गलादेश, श्रीलङ्का, मलेसिया, इन्डोनेसिया इत्यादि रहेका छन्। नेपालको अग्लो व्यक्ति भएको कुरा उनी आफू उपहार भएका ठान्छन्। उनीलाई गाडी बस्दा घोडा सिटमा ठोकिने असहज हुन्छ। उनी बाहिर निस्किँदा मान्छे फोटो खिच्ने, गफ गर्ने आदि इत्यादि काम गर्ने गर्छ। उनको कृषिमा रुचि रहेछ। दुईजना मिलेर उनी कृषि फार्म खोलेका छन्, जसमा कि माछा फार्म र कुखुरा फार्म छन्। तपाईँहरूको हाइट कति रहेछ कमेन्ट गर्न नबिर्सिनु होला। र आजको भिडियो यतिमै समाप्त हुँदैछ। र तपाईँहरू यस्तै भिडियो, यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ फ्याक्ट सम्बन्धी रिलेटेड भने, यो च्यानललाई सब्सक्राइब गर्नु, आजै सब्सक्राइब गर्नु, आज होइन अहिले नै सब्सक्राइब गर्नु, किनकि म यस्तै खालका भिडियोहरू क्रमशः रूपमा ल्याउनेछु। सो आजको लागि यति नै हस्।